नमस्कार सबैलाई क्याप 3 लेभलको एडभान्स्ड फाइनान्शियल म्यानेजमेन्टको क्लासमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म अरुण अर्याल गुरुकुल सीएबाट विगत केही वर्षहरुदेखि क्याप 2 र क्याप 3 लेभलमा यो सब्जेक्ट पढाउँदै आइरहेको छु गुरुकुल सीए मार्फत र सँगसँगै आइक्यानमा पनि एज अ रिसोर्स पर्सन यो सब्जेक्टको रिसोर्स पर्सनको रूपमा मैले भेरियस स्टडी मेटेरियल प्र्याक्टिस म्यानुअल र अरु स्टडी रिसोर्सेस डेभलपमेन्टमा पनि काम गर्दै आइरहेको छु। आजको हाम्रो यो लेक्चर आज इन्ट्रोडक्टरी लेक्चर हो। अब एउटा लामो जर्नी हाम्रो स्टार्ट हुँदैछ क्याप 3 को फाइनान्सको। त्यसको चाहिँ आज स्टार्टिङ क्लास हो जहाँ हामी हेर्ने छौं कोर्सको ओभरभ्यू, हामीले के पढ्न पर्छ, कस्तो कस्तो टपिकहरु छ, कहाँको मेटेरियलहरुबाट केबाट चाहिँ हामीले खास पढ्ने हो र पुरै जर्नी कस्तो हुन्छ, कसरी चाहिँ हामी अप्रोच गर्छौं भन्नेमा चाहिँ हामी आज चाहिँ फोकस गर्छौं र इट्स भेरी इम्पोर्टेन्ट लेक्चर र यो चाहिँ हामीलाई बेस जस्तो हुन्छ जुन चाहिँ हामी नेक्स्ट क्लासदेखि चाहिँ अब फर्स्ट च्याप्टर जब स्टार्ट गर्छौं त्यतिखेर चाहिँ यो बेसको आधारमा अथवा यो फ्लोमा अथवा यो हिस्ट्री चाहिँ हामीले पढ्ने भन्ने चाहिँ हामीले आजको लेक्चरबाट चाहिँ डिटरमाइन गर्छौं। आउनु अब केही कुराहरु म तपाईहरुसँग शेयर गर्न चाहन्छु। सबभन्दा फर्स्टमा हाम्रो यो सब्जेक्ट एडभान्स्ड फाइनान्शियल म्यानेजमेन्ट, एडभान्स्ड फाइनान्शियल म्यानेजमेन्ट भनेर यो पेपर 2 ग्रुप 1 को पेपर 2 को रूपमा चाहिँ हाम्रो क्याप 3 लेभलमा रहेको छ र यही सब्जेक्टलाई जस्तै अब नेपालमा एएफएम भन्छ, एडभान्स्ड फाइनान्शियल म्यानेजमेन्ट, अरु थुप्रै इन्टरनेशनल बोर्ड्समा पनि यसलाई एएफएम भनेर भनिन्छ र इन्डियामा हेर्नुहुन्छ भने यही सब्जेक्टलाई एसएफएम स्ट्र्याटेजिक फाइनान्शियल म्यानेजमेन्ट भनेर भन्ने चलन छ र त्यसमा पनि अब के कति सिमिल्यारिटी छ, के कति फरक छ उताको र हाम्रोमा, त्यो पनि हामी अहिले डिस्कस गर्दै छौं यो सिलेबसको डिस्कसनको क्रममा। आउनु अब यो पेपरको सबभन्दा फर्स्टमा मैले स्टार्ट गर्न चाहे हाम्रो पेपर प्याटर्नबाट नै। कस्तो चाहिँ प्याटर्न हो त एक्जाममा, थ्योरी प्र्याक्टिकल कस्तो, र धेरैले क्याप 2 लेभलमा फाइनान्स त हामीले अलिअलि पढ्नु भएको थियो। डेफिनेटली यु क्यान गेस इट्स अ प्र्याक्टिकल सब्जेक्ट, त्यहाँ राम्रै प्र्याक्टिकल सब्जेक्टको रूपमा चाहिँ हामीले हेरेको थियो। डेफिनेटली यहाँ क्याप 3 लेभलमा पनि यो मेनली प्र्याक्टिकल सब्जेक्ट हो। यसको 80% पोर्सन हामीलाई जुन एक्जाममा आउनेवाला छ प्र्याक्टिकल अथवा न्युमेरिकल्सहरु आउँछ र 20% जति करिब पोर्सन चाहिँ यो चाहिँ थ्योरीको रूपमा चाहिँ आउने गर्छ। र यो 20% पोर्सन जुन थ्योरी छ यसमा पनि अब मैले करिब 20% जस्तो वेट राख्दै, इट इज नट फिक्स्ड कि हरेक एटेम्पमा 20 मार्क्सकै थ्योरी हुन्छ, 80 मार्क्सकै प्र्याक्टिकल हुन्छ। तर व्हाट इज फिक्स्ड इज 15 मार्क्सको चाहिँ मिनिमम थ्योरी चाहिँ आउँछ नै। र 15 मार्क्सको थ्योरी चाहिँ यसरी आउँछ। 15 मार्क्सको थ्योरी चाहिँ कसरी आउँछ, 5 सर्ट नोट्स अफ 3 मार्क्स इच। यो चाहिँ हरेक एटेम्पमै आएको छ। दिस इज द यो चाहिँ मिनिमम आउने हो, यति त आउँछ। त्यो बाहेक चाहिँ करिब 5 मार्क्स जतिको चाहिँ एडिशनल थ्योरी पनि आएको भेटिन्छ थ्योरी जसो एटेम्पमा। 5 मार्क्स जति अन एन एभरेज, कहिलेकाहीँ अलिकति 7 होला, कहिलेकाहीँ 3 होला, तर अन एन एभरेज चाहिँ 5 मार्क्स चाहिँ एडिशनल अर्को थ्योरी जुन चाहिँ अन्त कतै प्र्याक्टिकल अथवा अरु कुनै प्रब्लमहरुको बीचमा घुसेर चाहिँ आइराको हुन्छ। त्यही भएर 20% थ्योरीको कभरेज कसरी हुने भयो, लगभग यसरी 15 मार्क्स यो सधैँ नै फिक्स्ड आउँछ, मिनिमम 5 वटा सर्ट नोट 3 मार्क्सको इचको र 5 मार्क्स चाहिँ एडिशनल। र सबै हरेक क्वेशन नै कुनै पनि हाम्रोमा सबै जुन चाहिँ 80% थ्योरी यो सबै अल क्वेशन्स कम्पल्सरी हो एक्जाममा, कुनै पनि चोइसहरु आउनेवाला छैन। अल क्वेशन्स कम्पल्सरी गरेर आउँछ। अब यो त थियो हाम्रो थ्योरीको पार्टको ब्रेकडाउन। त्यसैगरी यता न्युमेरिकल पार्ट जुन प्र्याक्टिकल, त्यहाँ पनि अब कत्रो यस्तै गरी सानो क्वेशन आउँछ कि 3 मार्क्सको अथवा कस्तो आउँछ भन्नेमा चाहिँ हेर्यौं भने न्युमेरिकल पार्टमा चाहिँ एउटा चाहिँ 20 मार्क्सको लङ क्वेशन आउँछ। ठीक छ, यो बेस्ड अन एनालिसिस अफ पास्ट पेपर प्याटर्न्स हो र अहिलेसम्म यस्तै नै भइरहेको छ। अब हुन त आई क्यान नै कहीं फिक्स्ड लेखेर यसै गरी आउने छ भनेको त छैन, तर सेम हैज बीन फलोड कन्सिस्टेन्टली। यसमा चाहिँ एउटा के आउँछ, 1 लङ क्वेशन
अफ 20 मार्क्सको आउनेवाला छ, जुन बिग क्वेसन छ। र क्याप 2 लेभलमा फाइनेन्स पढेर आउनु भएको छ, यहाँ क्यापिटल बजेटिङबाट धेरै जसो लामो क्वेसन आउने गर्थ्यो, तपाईँहरूलाई याद होला। र यहाँ पनि सिमिलर हामी कुरा भेट्नेवाला छौँ। क्याप 3 मा पनि 20 मार्क्स लङ क्वेसन चाहिँ क्यापिटल बजेटिङ च्याप्टरबाट युजुअली चाहिँ यसबाट क्यापिटल बजेटिङ अथवा लिजिङ सिमिलर च्याप्टर छ, यो च्याप्टरबाट चाहिँ युजुअली आउने गर्छ लङ क्वेसन चाहिँ। ठिक छ, त्यही भएर एकदम फुल फ्लेज्ड लङ क्वेसन आउने भनेको एउटा मात्र हो। अरू बाँकी क्वेसन्सहरू दे आर मिडियम साइज क्वेसन्स, मतलब यो चाहिँ रेन्जिङ फ्रम अराउन्ड 5 मार्क्स टु अब 12-13 मार्क्ससम्म हुनसक्छ, 12-13 मार्क्ससम्मको चाहिँ क्वेसन्सहरू आएको भेटिन्छ। दिज आर अल मिडियम साइज क्वेसन। यो लङ क्वेसन जुन छ यो 20 मार्क्सको भयो, बाँकी अरू मिडियम साइज क्वेसन जुन छ करिब अब 60 मार्क्स जतिको चाहिँ टोटल हुने गरी। अब ठ्याक्कै यतिवटा क्वेसन भन्ने छैन, अब अलि धेरै क्वेसन्सहरू 10-10 मार्क्सको आयो भने अलिक कम होला, अलिकति 5-7 तिरको आयो भने लगभग यसरी चाहिँ कम्पोजिसन चाहिँ मिलाइएको हुन्छ पेपरमा। हामीले याद गर्नुपर्ने हरेक क्वेसन कम्पलसरी हुन्छ, त्यो हिसाबले वी ह्याभ टु सबै कुनै पनि टपिक चाहिँ छोड्न मिल्ने अथवा चाहिँ स्किप गर्ने, यो त म पढ्दिनँ भन्ने चाहिँ हामीलाई अप्सन हुनेवाला छैन। अब यो थियो हाम्रो पेपरको प्याटर्न। ठिक छ, अब आउनु नेक्स्ट हाम्रो सिलेबसकै बारेमा अझै अलिकति डिस्कसन गरौँ। हाम्रो सिलेबस अघि पनि भनिहालेँ मैले, जुन हाम्रो एडभान्स्ड फाइनेन्सियल म्यानेजमेन्टको सिलेबस यो धेरै हदसम्म जुन अघि मैले चर्चा गर्दै थिएँ ICAI को, ठिक छ, हाम्रो त आइक्यानको सिलेबस हो, हामीले फुल्ली त्यही अनुसार नै पढ्नेवाला छौँ यो कोर्स। त्यही पनि त्यो कोर्स चाहिँ धेरै हदसम्म ICAI को जुन स्ट्राटेजिक फाइनेन्सियल म्यानेजमेन्ट SFM भन्ने पेपर छ त्योसँग धेरै हदसम्म मिल्दोजुल्दो सिलेबस चाहिँ छ। तर अब अलिकति हामीले विचार गर्नुपर्ने भनेको एक्ज्याक्टली आइडेन्टिकल मिल्ने चाहिँ छैन। जस्तै के फरक छ त भन्नुहुन्छ भने एक्चुअली यो ICAI मा यो स्ट्राटेजिक फाइनेन्सियल म्यानेजमेन्टमै पनि अहिले 2 थरी कोर्स छ। मतलब एउटा ओल्ड कोर्स छ स्ट्राटेजिक फाइनेन्सियल म्यानेजमेन्टको, र रिसेन्टली उनीहरूले इन्ट्रोड्युस गरेको स्ट्राटेजिक फाइनेन्सियल म्यानेजमेन्टको न्यू कोर्स छ। त्योभन्दा अगाडि एउटा थियो म्यानेजमेन्ट अकाउन्टिङ एन्ड फाइनेन्सियल एनालिसिस, माफा भनेर पढाइन्थ्यो। यो लगभग 3 थरी कोर्सेसहरू लगभग केही सर्ट टाइममै, मतलब 8-10 वर्षको टाइमभित्र नै यो चाहिँ चेन्जेसहरू चाहिँ ICAI मा भएको छ 3 थरी कोर्सेसमा। र अब हाम्रो अहिले करेन्टली आइक्यानमा भएको एडभान्स फाइनेन्सियल म्यानेजमेन्टको कोर्समा चाहिँ केही पार्ट चाहिँ यो जुन पुरानो म्यानेजमेन्ट अकाउन्टिङ एन्ड फाइनेन्सियल एनालिसिस भन्ने जुन कोर्स थियो त्यसको केही पोर्सनहरू छ। त्यसपछि फेरि यो बिचमा आएको जुन SFM ओल्ड कोर्स जुन छ त्यसको केही पोर्सनहरू हाम्रो सिलेबसमा छ, र फेरि यो नयाँ उनीहरूले राखेको छन् त्यसको पनि केही पोर्सनहरू चाहिँ हाम्रो सिलेबसमा भेटिन्छ। त्यही भएर धेरै त यो पार्टबाट छ जुन चाहिँ बिचको, त्यसपछि यसको केही पनि हाम्रो सिलेबसमा चाहिँ राखेर डिजाइन गरेको छ। प्लस यो ICAI कोबाट इन्स्पायर्ड अथवा इन्फ्लुएन्स त छ नै, त्यो सँगसँगै अरू केही एकाडेमिक कन्सेप्ट्सहरू, एकाडेमिक पार्ट पनि छ हाम्रो सिलेबसमा। एकाडेमिक मतलब विशेष गरी फाइनेन्सको युनिभर्सिटी लेभलमा अथवा MBA फाइनेन्स अथवा चाहिँ यस्तै सिमिलर मास्टर्स लेभलको फाइनेन्समा पढाइ हुने अथवा त्यहाँको इन्टरनेसनल टेक्स्ट बुक्सहरूबाट केही पार्टहरू एक्सट्र्याक्ट गरेर त्यो एकाडेमिक पार्टहरू पनि हाम्रो सिलेबसमा चाहिँ ल्याएर बनाइएको छ। त्यही भएर हाम्रो सिलेबस मेनली हेऱ्यो भने लगभग यो ICAI को यो विभिन्न चरणमा आएका सिलेबसका केही पार्ट्सहरू प्लस केही एकाडेमिक पार्टहरू पनि छ, विच इज मेनली फ्रम MBA अथवा अरू स्टाफबाट जुन चाहिँ तपाईँहरूले भेट्न सक्नुहुन्छ युनिभर्सिटीतिरको इन्टरनेसनल बुक्सहरू त्यस्तोबाट। त्यसको पनि केही पार्ट चाहिँ मर्ज गरेर चाहिँ हाम्रो आइक्यानको चाहिँ सिलेबस चाहिँ बनेको छ अथवा भेटिएको छ। र हामीले डेफिनेटली हामी त स्ट्रिक्टली आइक्यानको सिलेबस अनुसारै पढ्छौँ, त्यही भएर हामीले यी सबै कुराहरू चाहिँ मर्ज गरेर मिलाएर नै चाहिँ हामी अब चाहिँ यो कोर्सको अहिले ओभरभ्यू हेर्नेवाला छौँ के चाहिँ टपिक चाहिँ पढ्नुपर्ने रहेछ भनेर। र एउटा कुरा तपाईँहरूलाई मैले अहिले नै भन्नुपर्ने हुन्छ, यो क्याप 3 मा एडभान्स फाइनेन्सियल म्यानेजमेन्ट थियो, क्याप 2 मा तपाईँहरूले जुन फाइनेन्सियल म्यानेजमेन्ट पढ्नु भएको थियो नि, क्याप 2 को फाइनेन्सियल म्यानेजमेन्ट, ठिक छ, यो पेपर हामीले पढेर त आएको हो। खासमा त्यही पेपरकै एक्सटेन्सन हो, किनभने यसैमा एडभान्स थपिएको छ, त्यसैमा अब एडभान्स भन्ने एउटा शब्द छ र यसैको एक्सटेन्सन हो। यसको मतलब त्यहाँ पढिएका थुप्रै च्याप्टर्सहरू
फेरि पनि यहाँ आउनेवाला छन्, तर विथ न्यू डाइमेन्सन्स। त्यसमा बिल्कुल नयाँ कुराहरू, थप चाहिँ एक्स्ट्रा चाहिँ चिजहरू, जुन चाहिँ थुप्रै चिजहरू जुन क्याप 2 लेभलमा हामीले सोचेको पनि थिएन, थाहा पनि भएको थिएन, ती सबै कुराहरूबाट चाहिँ थपेर आउँछ। जस्तै क्याप 2 मै तपाईँहरूले पढेका थुप्रै च्याप्टर्सहरू, बन्ड्स, म्युचुअल फन्ड्स, यो पनि हामीले क्याप 2 मा थियो। रिस्क एन्ड रिटर्न एनालिसिस, पोर्टफोलियोवाला च्याप्टर, त्यो पनि त हामीले पढेको थियौँ। रिस्क एन्ड रिटर्न एनालिसिस अलिअलि हो। डिभिडेन्ड नै पनि, क्यापिटल बजेटिङ भइ नै हाल्यो। ठिक छ, थुप्रै च्याप्टर्सहरू जुन क्याप 2 कै जुन छ च्याप्टर्सहरू, त्यसको एक्सटेन्सन यहाँ पढ्न पाउनुहुन्छ। मतलब त्यसमै चाहिँ हामी फोकस हुने हो। त्यो बाहेक थुप्रै फेरि नयाँ च्याप्टरहरू पनि छन् जुन बिल्कुल फ्रेस स्टफ छ यसपालिकै लागि, क्याप 3 को लागि, र कति यसकै एक्सटेन्सन छ, र कति अब यो त च्याप्टर वाइज एक्सटेन्सन प्लस इभन क्याप 2 को अरू कन्सेप्ट्सहरू जस्तै कस्ट अफ क्यापिटलको कन्सेप्ट, क्यापिटल स्ट्रक्चर थियरिजको कन्सेप्ट, लिभरेजहरूको कन्सेप्ट, त्यो पनि सबै नै हामीलाई यो क्याप 3 लेभलमा चाहिनेवाला छ। ठिक छ, अब यो भन्दै गर्दा कति स्टुडेन्टको मनमा अलिअलि ढ्याङ्ग्रो बज्न थालिसकेको हुनसक्छ, सर क्याप 2 त हामीले जमानामा पढेर पास गरेको, कसरी कसरी पास गर्यो, अब फेरि यो सबै चाहियो, यो सबै चाहिँ जान्न पर्यो भने त सर बर्बाद हुन्छ सर। उताको त फेरि जम्मै ल्याएर पढ्न पर्यो, अथवा फेरि पहिलाको पुरानो कपी कता पुगिसके त्यो खोज्न थाल्यो भने त हाम्रो त फेरि बर्बाद हुन्छ जस्तो कतिपय स्टुडेन्टको मनमा लागेको हुनसक्छ। त्यही भएर हामी अब कसरी एप्रोच गर्छौँ त यो कोर्समा, किनभने क्याप 3 मा जुन फाइनेन्स छ डेफिनेटली बेस इज क्याप 2 हो। अब के गर्छु त म, त्यसमा बिल्कुल क्याप 2 चाहिँ सबै तपाईँहरूले आउँछ, एकदम राम्रोसँग पढ्नु भएको छ, त्यसको 100% तपाईँलाई नलेज छ भन्ने प्रेज्युम गरेर म अब स्टार्ट गर्छु कि तपाईँहरू जिरो हो अब त्यतिखेर कुनै सबै पढाएर स्टार्ट गर्छु कि के गर्छु त भन्नुहुन्छ भने, मेरो एप्रोच चाहिँ यस्तो हुन्छ, जुन क्याप 2 मा जे टपिकहरू थिए त्यसको जुन जुन पार्ट हामीलाई क्याप 3 मा चाहिन्छ, ठिक छ, जुन जुन पार्ट हामीलाई क्याप 3 मा चाहिन्छ फर कन्सेप्टको लागि अथवा फर फर्मुलाको लागि अथवा केही युजको लागि हो, त्यतिखेर नै क्याप 3 मा त्यो पार्ट पढ्ने बेलामा क्याप 2 मा चाहिँ के थियो, कस्तो फर्मुला थियो र त्यहाँ के थियो भन्ने क्याप 2 को रिक्याप, थोरै रिक्याप, जसले चाहिँ डेफिनेटली तपाईँहरूले पहिला बिर्सिनै सक्नु भएको भए पनि ए यस्तो थियो भन्ने हुन्छ, र त्यसैबाट चाहिँ हामी बेस बनाएर अगाडि बढ्छौँ। त्यही भएर क्याप 2 बिर्सिनै भएको भए पनि अथवा केही नै थाहा छैन भने पनि अथवा अब कपी सपी केही छैन भने पनि इट्स नट अ प्रब्लम। हामी क्याप 3 लाई अब जिरो नै त एक्ज्याक्टली म भन्दिनँ, किनभने तपाईँहरूलाई यो क्याप 2 मा जसरी गराइन्थ्यो पुरै फुल जिरोबाटै त्यस्तो त हुँदैन, तर के हुन्छ क्याप 2 को फुल रिक्याप चाहिँ गर्छु, सो द्याट जसले पनि पहिला अलिअलि पढेको अलिअलि सुनेको कुरा छ भने उसलाई त्यो रिमाइन्ड भइहाल्छ, र जो स्टुडेन्ट उसलाई त एकदम क्याप 2 को पनि राम्रैसँग आउँछ भने त उसलाई त झन् त्यो रिफ्रेस हुने भयो। त्यसरी चाहिँ मैले चाहिँ एप्रोच गर्नेवाला छु। त्यही भएर जस्ट यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुभयो हुन्छ। क्याप 2 को चाहिँ मेरो खासै बेसिक्स राम्रो थिएन, क्याप 2 मा चाहिँ मैले त्यति राम्रोसँग फाइनेन्स पढेको थिइनँ भने पनि इट्स नट अ प्रब्लम। क्याप 2 को जुन जुन पार्ट क्याप 3 मा चाहिन्छ त्यसको रिक्याप हामी गर्छौँ, र रिक्याप गर्दाखेरि मजाले लगभग यो कुराहरू जुन क्याप 3 मा जे चाहिन्छ द्याट विल बी फुल्ली कभर्ड, ठिक छ। त्यो त्यतिखेरको फर्मुलादेखि लिएर त्यतिखेरको कन्सेप्ट जे आवश्यक पर्छ त्यसलाई हामी ल्याउँछौँ, इन्ट्रोडक्सन गर्छौँ, 5 मिनटमा त्यसको बारेमा कुरा गर्छौँ, र वी विल अगेन मुभ टु क्याप 3, ठिक छ। त्यही भएर द्याट विल नट बी अ प्रब्लम। एउटा चाहिँ कुरा क्याप 2 को र क्याप 3 को जुन छ कोर्सको बारेमा, ठिक छ। यो थियो हामी केमा थियौँ, यो डिस्कस गर्दै थियौँ सिलेबसको बारेमा, ठिक छ। आउनु अब हामी अर्को पोइन्ट पनि हामी डिस्कस गरौँ, म्याटेरियल हामीले कहाँबाट पढ्ने। अब हाम्रो म्याटेरियल जुन म यो क्लासमा हामी पढ्छौँ अथवा हामीले यहाँ लिन्छौँ, हाम्रो म्याटेरियल भनेको मैले नै बनाएको एउटा कम्प्रिहेन्सिभ म्याटेरियल तपाईँहरूलाई दिइन्छ, जसमा फुल कभरेज हुनेवाला छ, फुल कभरेज बोथ प्र्याक्टिकल एज वेल एज थियरी पनि सबैको फुल कभरेज भएको मैले आफै बनाएको म्याटेरियलबाट नै तपाईँहरूलाई पढाउँछु। अब मैले आफै बनाएको म्याटेरियल त भने, र एक्चुअली मैले कम्पाइल गरेको म्याटेरियल भन्नुपर्ने हुन्छ, र एक्चुअली त्यो म्याटेरियलमा पनि कहाँ कहाँ क्वेसन हुन्छ त, के हो त सोर्सेस, कहाँ कहाँबाट चाहिँ त्यसमा क्वेसन्सहरू ल्याइएको छ, कम्पाइल गरेको छ तपाईँहरूको अन्डरस्ट्यान्डिङको लागि, तपाईँहरूको फुल कभरेजको लागि भन्नुहुन्छ भने हामीले डेफिनेटली फलो गर्न पर्ने भनेको जुन आइक्यानको स्टडी मेटेरियल, र आइक्यानले नयाँ स्टडी मेटेरियल निकालेको छ अस्ति भर्खरै 2020 भर्जन, त्यसको चाहिँ क्वेसन्सहरू त्यसमा भेटिन्छ, त्यो सबै चाहिँ हामीले ल्याएर कभरेज गरेका हुन्छौँ। त्यसपछि अर्को आइक्यानको
प्र्याक्टिस म्यानुअल निकालेको छ आइक्यानले। त्यसको पनि हामी क्वेसन्सहरू सबै कभर गर्छौँ त्यो मेटेरियलमै। ठिक छ, हामी छुट्टै यो मेटेरियल ल्याएर गर्दैनौँ, एउटा जुन मैले कम्पाइल मेटेरियल दिएको हुन्छु त्यसमा यो सबै कभर्ड हुन्छ। त्यसपछि आइक्यानको सम्पूर्ण पास्ट क्वेसन्स अथवा कम्पाइलेसन्सहरूबाट जुन क्वेसन आउँछ अप टु मोस्ट रिसेन्ट अस्तिसम्मकै एटेम्प्ट जुन छ त्यो सबैकै हामीले चाहिँ कभर गर्नेवाला छौँ। त्यसपछि सिमिलरली आइसिएआईको पनि, किनभने यसको अघि त मैले भनिहालेँ बेस त कता पनि रहेछ हाम्रो, आइसिएआईसँग पनि धेरै मिल्दोजुल्दो रहेछ। त्यो भन्ने बित्तिकै उताको पनि क्वेसन्सहरू, उताको पनि मेटेरियलहरू कभर गर्न त हामीले पर्छ नै। त्यो भन्ने बित्तिकै आइसिएआईको पनि स्टडी मेटेरियल र आइसिएआईको स्टडी मेटेरियलमा अब अघि मैले भने अलिअलि माफावाला स्टडी मेटेरियल, त्यसपछि बिचमा एसएफएमको चाहिँ ओल्ड कोर्सवाला, त्यसपछि एसएफएमको न्यू कोर्सवाला, हामीलाई रेलेभेन्ट पार्टहरू जुन छ यो तिनटैमा हामीले चाहिँ सबै मिलाएर कभर गर्नेवाला छौँ। त्यसपछि आइसिएआईको प्र्याक्टिस म्यानुअल, यो त हामी पुरै नै कभर गरिहाल्छौँ। यी सबै कुराहरू हामी फुल कभरेज हुन्छ आइसिएआईको प्र्याक्टिस म्यानुअल। त्यसपछि फेरि आइसिएआईको पनि पास्ट पेपर्सहरू अथवा पास्ट क्वेसन्सहरू, यो पनि मोस्ट अस्तिसम्मकै रिसेन्ट एटेम्पसम्मको सबै चाहिँ हामीले कभर गर्छौँ। त्यो बाहेक अब आरटिपी जुन टाइममा आएको रिभिजन टेस्ट पेपरहरू आइक्यानको प्लस आइसिआईको, यसको पनि रेलेभेन्ट क्वेसन्सहरू हाम्रो कभर हुन्छ। यो सबै बाहेक अब यो त हेर्नु आइक्यान र आइसिआईको भयो हो, धेरै हाम्रो कभरेज यसबाट त हुन्छ, त्यो पनि अझै फुल्ली सफिसियन्ट हुँदैन। आइक्यानको पास्ट क्वेसन्सहरू हेर्नुभयो भने यो बाहेक पनि कहाँबाट क्वेसन्सहरू आएको भेटिन्छ भन्नुहुन्छ भने एउटा एसिसिएको कोर्स छ, त्यसको दुईवटा पेपर हामीसँग यो फाइनेन्सको मिल्दोजुल्दो छ। एउटा P4 यो भने फाइनल लेभल हो, त्यहाँ एडभान्स फाइनेन्सियल म्यानेजमेन्टै नाम छ, त्यहाँ पनि एडभान्स फाइनेन्सियल म्यानेजमेन्ट। त्यसपछि अर्को F9 जुन लगभग उहाँको इन्टरमिडिएट लेभल जस्तै हो, त्यो पनि हाम्रो फाइनलको केही च्याप्टर्सहरू त्यहाँ ओभरल्याप हुन आउँछ। यो दुईवटा पेपरबाट पनि कहिलेकाहीँ क्वेसन्सहरू हुन त त्यहाँ मेनली लङ क्वेसन्सहरूमा बढी फोकस छ एससिएको पार्ट, हाम्रोमा हेर्नु भने लङ क्वेसन एउटा 20 मार्क्स र अरू अलिकति रेयरली नै आउँछ। त्यही पनि त्यहाँ केही लङ क्वेसन्सको पनि पार्ट जुन एक्सट्र्याक्ट्सहरू त्यो चाहिँ एक्जाममा आइरहेको पनि हुन्छ। त्यो हिसाबले हामीले यहाँबाट पनि केही रेलेभेन्ट क्वेसन्सहरू चाहिँ ल्याएर चाहिँ हाम्रो मेटेरियलमा राखिएको छ र डेफिनेटली पासमा पनि सोधिएको छ र फेरि फ्युचरमा पनि त्यहाँबाट सोध्न सक्ने चाहिँ पोसिबिलिटीहरू छ, त्यो पनि हाम्रो चाहिँ यसमा इन्कर्पोरेट भएको छ। यो बाहेक अर्को ICAEW बोर्ड, इन्स्टिट्युट अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ इङ्ल्यान्ड एन्ड वेल्स, र यो भनेको बङ्गलादेश बोर्डमा पनि त्यही नै छ, बङ्गलादेश हो सिमिलर कोर्स छ। र यसको पनि एउटा पेपर छ जुन फाइनेन्सियल म्यानेजमेन्ट, यसमा दुई लेभलमा हुँदैन, एउटै मात्र छ फाइनेन्सियल म्यानेजमेन्ट भन्ने। त्यसको पनि केही क्वेसन्सहरू अथवा केही एक्सट्र्याक्ट्सहरू चाहिँ हाम्रो जुन मेटेरियलमा आउनेवाला छ र आइक्यानको पनि एक्जाममा पनि कहिलेकाहीँ आइरहेको हुन्छ त्यहाँबाट पनि। त्यो बाहेक अब जुन हाम्रो मेटेरियलमा अरू कहाँबाट चाहिँ कन्सेप्ट्सहरू अथवा क्वेसन्सहरू ल्याएको छ भने सिएफएको कोर्स छ, चार्टर्ड फाइनेन्सियल एनालिस्ट। न त सिएफएको कोर्सको क्वेसनको प्याटर्न हाम्रोसँग खासै मिल्दैन, त्यही पनि त्यहाँको केही कन्सेप्चुअल क्वेसन्सहरू चाहिँ मेरो मेटेरियलमा पनि भेटिन्छ। कन्सेप्चुअल क्वेसन्सहरू चाहिँ केही राखेको छ, सो द्याट त्यसले चाहिँ एकदम क्ल्यारिफाई गर्छ अरू कुराहरूलाई। त्यसपछि हेर्नुहुन्छ भने अरू केही कुराहरू छन् जुन केही इन्टरनेसनल टेक्स्ट बुक्स अन फाइनेन्स, यसबाट पनि केही क्वेसन्सहरू छ हाम्रो मेटेरियलमा। अब र त्यो बाहेक पनि केही ओन क्वेसन्सहरू मैले आफै राखेका क्वेसन्सहरू छन् विच आर मेनली कन्सेप्चुअल क्वेसन्स। दुईवटा कन्सेप्टको बिचमा केही ब्रिज ग्याप चाहिँ जुन छ त्यो चाहिँ ब्रिज गर्नलाई चाहिने यस्ता कुराहरू त्यो पनि चाहिँ मैले इन्भल्भ गरेको छु। ठिक छ, त्यही भएर हामी कहाँबाट पढ्छौँ, हामी आफ्नै मेटेरियल जुन मैले बनाएको छु त्यही मेटेरियलबाट नै हामी चाहिँ पढ्ने हो। र कभरेज कस्तो हुन्छ भने लगभग तपाईँहरूलाई केही आइडिया भयो, यो सबै चाहिँ लगभग यस्तो विभिन्न ठाउँहरूबाट हामीले चाहिँ कभर गरेर चाहिँ त्यो कम्पाइल भएको छ र यही नै सोर्सबाटै आइक्यानको एक्जाममा पनि क्वेसन्सहरू चाहिँ आइरहेको भेटिन्छ। ठिक छ, अब यो थियो हाम्रो कहाँबाट सिलेबसको अथवा मेटेरियल चाहिँ कहाँबाट पढ्ने भनेर। ठिक छ, अब आउनु फोर्थ, अब हाम्रो च्याप्टर्सहरू के छ त। ठिक छ, हाम्रो कोर्सको कन्टेन्ट्स सिलेबसको बारेमा हामीले ओभरभ्यू त लियौँ, तर अब के च्याप्टर छ
च्याप्टर्स र कुन च्याप्टर कुन फ्लोमा अथवा कसरी चाहिँ हामी पढ्छौँ, सुरुमा कहाँबाट स्टार्ट गर्छौँ, त्यसपछि कता जान्छौँ भन्ने चाहिँ हामीले चाहिँ अब डिस्कस गर्दैछौँ। अब ठ्याक्कै आइक्यानको सिलेबसमा हेर्नु हो भने यस्तो धेरै च्याप्टरहरू त देखिँदैन, तर मैले चाहिँ एउटा स्टुडेन्टलाई चाहिँ एकदम कम्फर्टेबल हुने गरी, उसको ग्राफ्समा चाहिँ यो सिलेबस हुने गरी अथवा सबै कोर्स यो जुन छ अलिकति सजिलैसँग चाहिँ उसलाई पकड्न चाहिँ सजिलो होस् भन्ने हिसाबले मैले चाहिँ अलिकति धेरै च्याप्टरहरूमा यसलाई डिभाइड गरेको छु डिस्कसनलाई पढाउनको लागि। ठिक छ, र यो च्याप्टर्सहरू के छ भन्ने म यहाँ तपाईँहरूलाई देखाउँछु। हेर्नु, ठिक छ, यो तपाईँहरूले पनि भिडियो पज गरेर आफ्नो कपीमा नोट गर्न सक्नुहुन्छ हाम्रो च्याप्टर्सहरू, कोर्सको कन्टेन्ट्स अथवा च्याप्टर्सहरू। यहाँ हेर्नु भने हाम्रो यो 5वटा ब्लकमा चाहिँ डिभाइड गरेको छु मैले च्याप्टरलाई, ब्लक 1, ब्लक 2, ब्लक 3, ब्लक 4 र ब्लक 5। आउनु अब कस्तो छ, अब अहिले यो सबै त हामीले जस्ट ओभरभ्यू लिने हो। यो ब्लक 1 जुन छ यसमा इट्स मेनली अबाउट भेरियस इन्भेस्टमेन्ट इन्स्ट्रुमेन्ट्स, मतलब मार्केटमा इन्भेस्ट गर्ने ठाउँ कहाँ हुन्छ पैसा। ठिक छ, बन्ड्समा इन्भेस्ट गर्न सकिएला, म्युचुअल फन्ड्समा इन्भेस्ट गर्न सकिएला, इक्विटी सेयर्समा इन्भेस्ट गर्न सकिएला। ठिक छ, हाइब्रिड सेक्युरिटिज भनेको छ, यो भनेको कन्भर्टिबल खालको बन्ड्सहरू हो जुन चाहिँ अहिले बन्ड पछि चाहिँ कन्भर्ट भएर इक्विटी हुन सक्ने हो। यस्तै भेरियस इन्भेस्टमेन्ट इन्स्ट्रुमेन्ट, यो ब्लक 1 भनेको भेरियस इन्भेस्टमेन्ट इन्स्ट्रुमेन्ट्सहरू हो, भेरियस इन्भेस्टमेन्ट इन्स्ट्रुमेन्ट्स। ठिक छ, नाम दिन जरुरी छैन, लगभग हामीले चाहिँ यो ब्लक 1 मा के राख्दैछौँ भनेर हेऱ्यौँ भने यस्तै कुराहरू छ। अब यहाँ हेर्नु भने कति तपाईँहरूले अलिअलि पहिला थाहा भएको जस्तो, जस्तै बन्ड भ्यालुएसन अलिअलि क्याप 2 मा पढेको हो, म्युचुअल फन्ड अलिअलि क्याप 2 मा पढेको हो। ठिक छ, तर त्यो बाहेक पनि धेरै कुराहरू चाहिँ यसमा आउनेवाला छ। ठिक छ, त्यही भएर दिस इज बेसिकली ब्लक 1 मा हामी पढ्नेवाला 5वटा च्याप्टर। र यो 5वटा च्याप्टरको कभरेज हेऱ्यो भने लगभग पास्ट पेपर्सहरू, पास्ट प्याटर्न एनालिसिस गर्दा करिब 20% जति चाहिँ क्वेसन, 20% जति वेट चाहिँ यो फर्स्ट 5वटा च्याप्टर अथवा ब्लक 1 ले चाहिँ राख्छ। ठिक छ, आउनु त्यसै गरी ब्लक 2। ब्लक 2 मा 2टा च्याप्टर मात्रै छ, त्यही भएर यो ब्लक 2 भनेको विशेष गरी एकदम स्पेशल ब्लक हो स्टुडेन्टको लागि, एकदम स्विट ब्लक। किन? थोरै मात्र पढेर यो 2टै च्याप्टरबाट लगभग प्रायः स्वेटेममा क्वेसन आएकै हुन्छ र लगभग 15% जस्तो मिनिमम पनि यसबाट करिब चाहिँ 15% जस्तो कभरेज हुन्छ। त्यही भएर यो ब्लक 2 भनेको विशेष छ स्टुडेन्टलाई, बिकज थोरै पढेर थोरै च्याप्टरहरू थोरै क्वेसन्सबाट पनि एकदम मजाले राम्रो चाहिँ कभरेज हुन्छ एक्जाममा, थोरै इफोर्ट एकदम हाईले चाहिँ तपाईँलाई चाहिँ रिवार्डिङ खालको चाहिँ च्याप्टर हो यो ब्लक 2 चाहिँ। ठिक छ, त्यही भएर यहाँ 2टा मात्र च्याप्टर छ, मर्जर एन्ड एक्विजिसन यो बिल्कुल नयाँ हो क्याप 3 मा, पोर्टफोलियो म्यानेजमेन्ट, अपडेट, रिस्क एन्ड रिटर्न एनालिसिसको केही बेसिक्सहरू क्याप 2 मा तपाईँले पढ्नु भएको छ। स्टिल अब अघि भनिहालेँ पहिला पढेको भए पनि वी विल स्टार्ट फ्रम लगभग 0, जुन चाहिँ सबै कन्सेप्टहरू हामी कभर पनि गरिहाल्छौँ, र पोर्टफोलियो म्यानेजमेन्ट अथवा रिस्क एन्ड रिटर्न एनालिसिस। ठिक छ, यो दिस इज अल अबाउट ब्लक 2 जुन चाहिँ 6 र 7 च्याप्टर। त्यसपछि ब्लक 3 जुन छ दिस इज अ भेरी लङ ब्लक, मतलब एकदमै हाम्रो बढी टाइम इन्भेस्ट हुन्छ यो ब्लकमा, र इन अ सेन्स किनकि यो एकदमै हाइली टेक्निकल ब्लक पनि छ, बिल्कुल नयाँ छ। हेर्नु यहाँ फरेक्स र मेनली डेरिभेटिभसँग रिलेटेड च्याप्टरहरू छ जुन चाहिँ तपाईँहरूले क्याप 2 लेभलमा केही पनि पढ्नु भएको छैन, बिल्कुल नयाँ, पुरै 0बाट स्टार्ट हुन्छ र हाइली टेक्निकल पनि छ। हाई टाइम यसमा इन्भेस्ट हाम्रो हुन्छ पनि, तर एकदम इन्ट्रेस्टिङ छ र एकदमै नयाँ कुराहरू, धेरै कुराहरू फाइनेन्सको वर्ल्डमा हुने, ओहो यस्तो पनि हुने रहेछ भन्ने चाहिँ धेरै कुराहरू चाहिँ यसमा थाहा हुनेवाला छ। र यसको वेट पनि हेऱ्यो भने लगभग 20% जस्तै चाहिँ ब्लक 3 को वेट हुन्छ। इट्स मेनली फरेक्स डेरिभेटिभ, बिल्कुल नयाँ स्टफ चाहिँ जुन चाहिँ क्याप 3 लेभलको। त्यसपछि हेर्नु ब्लक 4। ब्लक 4 हेऱ्यो भने इट्स मेनली अबाउट क्यापिटल बजेटिङ र लिजिङ भन्ने च्याप्टर छ, र यहाँ इन्टरनेसनल क्यापिटल बजेटिङ छ। त्यो भनेको के यो भनेको इन्टरनेसनल क्यापिटल भनेको यो जुन फरेक्स जुन छ हामीले फरेन एक्सचेन्जसँग रिलेटेड र अलिअलि क्यापिटल बजेटिङ मिक्स्ड भएको च्याप्टर हो। फरेक्स प्लस क्यापिटल बजेटिङको चाहिँ मिक्स्ड भएको चाहिँ च्याप्टर हो, जसलाई चाहिँ हामी इन्टरनेसनल क्यापिटल बजेटिङ भन्छौँ। यसबाट पनि र लगभग यो 3टाबाट करिब कभरेज भनेको 25% को, बिकज 20 मार्क्सको लङ क्वेसन प्राइज यही ब्लकबाटै देखिन्छ। अघि मैले पनि भनिहालेँ युजली क्यापिटल बजेटिङ अथवा लिजिङ भनेको थिएँ, र प्रायः जस्तो लङ क्वेसन पनि आउने प्लस अरू क्वेसन गरेर लगभग 25% जस्तो। ठिक छ, त्यो हिसाबले चाहिँ अलिकति हेभी कभरेज चाहिँ यो ब्लकमा जस्तो चाहिँ हाम्रो देखिन्छ, तर हाम्रो टाइम बढी फेरि यसमा इन्भेस्ट हुनेवाला छ ब्लक 3 मा।
त्यसपछि आउनु हामी फोर्थ ब्लकमा जाम, यो सरी फिफ्थ ब्लकमा जाम। दिस इज एक्चुअली रेजिडुअल्स। यो भनेको बचेकुचेका टपिकहरू, बचेकुचेका च्याप्टर्सहरू भएको ब्लक हो। यो हुँदाहुँदै पनि अब यसको पनि कभरेज लगभग 20% जस्तो छ। तर यो ब्लकमा चाहिँ बढी थ्योरी पर्नेछन् हो, यी च्याप्टर्सहरू बढी। जस्तै यहाँ हेर्नुभयो भने यो इन्टरनेसनल फाइनेन्शियल म्यानेजमेन्ट भन्ने च्याप्टर छ। यसमा अबिट तपाईँहरूले अलिअलि क्याप 2मा सर्ट नोट्सहरू आइरहेको हुन्थ्यो, अलिअलि केही याद हुनसक्छ कसैलाई। एडिआर, जिडिआर हो, युरो कन्भर्टेबल बन्ड, यस्ता यस्ता कुराहरू जुन इन्टरनेसनल्ली चाहिँ फाइनेन्शियल म्यानेजमेन्टको लागि कस्तो कस्तो टुल्सहरू युज हुन्छ, एफडिआई जुन छ, त्यसपछि ब्यालेन्स अफ पेमेन्ट, अबिट इकोनोमिक्सवाला कुराहरू पनि यसमा छ हो। यी सबै कुराहरू चाहिँ केमा पढ्नुपर्छ यो च्याप्टरमा। त्यसमा केही प्र्याक्टिकलको पोर्सन छ एडिआर जिडिआरहरूकोबाट र केही थ्योरी। त्यसै गरी फ्याक्टरिङ, यो तपाईँले क्याप 2मा पनि वर्किङ क्यापिटल म्यानेजमेन्टको पार्टको रूपमा फ्याक्टरिङ अलिअलि पढ्नु भएकै छ, त्यतिखेर पनि क्वेसन्सहरू आउँथ्यो। क्याप 3मा पनि आउँछ। फ्याक्टरिङ चाहिँ फेरि मेनली प्र्याक्टिकलै हो। डिभिडेन्ड डिसिजन, यो पनि क्याप 2मा पनि थियो, फेरि फर्दर पनि छ। दिस इज मेनली प्र्याक्टिकल। त्यो बाहेक मनी मार्केट, रिपो, रिभर्स रिपो, कमर्सियल पेपर हो, योसँग रिलेटेड यसमा थ्योरी पनि छ केही, प्र्याक्टिकल पनि छ केही। क्यापिटल मार्केट, ठिक छ, नेप्से इन्डेक्सको भ्यालु क्यालकुलेसनसँग रिलेटेड केही प्र्याक्टिकल, प्लस फेरि डेफिनेटली केही थ्योरी पनि छ यसमा। स्टार्टअप फाइनेन्सिङ, एउटा नयाँ बिजनेस स्टार्ट गर्दैछौँ भने कहाँबाट पैसा आउन सक्छ, ठिक छ। यसमा प्राइभेट इक्विटी, भेन्चर क्यापिटल जस्ता टपिकहरू छन्, जसमा केही प्र्याक्टिकल थोरै र केही बढी नै मात्रामा चाहिँ थ्योरी नै यसमा पर्छ। त्यसपछि हेर्नुभयो भने अर्को फाइनेन्शियल सिस्टम एन्ड फाइनेन्शियल इन्टरमिडिएट्स, यो प्योरली थ्योरी च्याप्टर हो, तर एकदमै इम्पोर्टेन्ट थ्योरी च्याप्टर, जुन चाहिँ एकदमै फ्रिक्वेन्टली आएको खालको चाहिँ थ्योरीवाला च्याप्टर चाहिँ यो पर्छ। त्यसपछि लगभग लास्ट जुन छ मिससेलेनियस भनेर हामीले राखेका छौँ। यहाँभित्र चाहिँ मेनली यस्तो टपिकहरू पर्छ जुन चाहिँ क्याप 2 लेभलकै, जस्तै कस्ट अफ क्यापिटलसँग रिलेटेड केही क्वेसन्सहरू हो, क्यापिटल स्ट्रक्चर थ्योरीसँग रिलेटेड क्याप 2 लेभलकै क्वेसन्सहरू। त्यसपछि अकाउन्ट्समा जुन क्यास फ्लो पढ्नुहुन्छ नि, त्यसबाट नि कहिले काहीँ क्वेसन आउँछ, क्यास फ्लो, फन्ड्स फ्लोवाला हो, त्योसँग रिलेटेड केही कुराहरू हो। यस्तै कुराहरू चाहिँ मिससेलेनियस टपिकमा चाहिँ हाम्रो पर्छ, ठिक छ। त्यही भएर यसरी हामीले 23 च्याप्टर्समा चाहिँ यो पुरै कोर्सलाई, जुन सिलेबसलाई हामीले चाहिँ के गरेको छौँ, डिभाइड गरेका छौँ, ठिक छ। र हामी पढ्छौँ लगभग यही चाहिँ अर्डरमा। हामी ब्लक 1बाट स्टार्ट गर्छौँ, यसमा यी चिजहरू चाहिँ लिन्छौँ र बिस्तारै हामी ब्लक 2, ब्लक 3, ब्लक 4 हुँदै ब्लक 5मा पुगेर चाहिँ यो पुरै चाहिँ हामी कोर्स चाहिँ टुङ्ग्याउनेवाला छौँ। यो चाहिँ पुरै जर्नी चाहिँ हामीले सघाउनेवाला छौँ, ठिक छ। अब लास्टली, ठिक छ, अब लगभग मैले तपाईँहरूलाई ओरिएन्ट गर्नुपर्ने चिजहरू मैले करिब ओरिएन्ट त गरिसकेँ। अब यो सबै यत्रो धेरै जुन च्याप्टर्सहरू छ, अब यसमा हामीले थुप्रै सोर्सेसहरूबाट क्वेसन्सहरू हुन्छ पनि मैले भने। अब एउटा क्वेसन तपाईँलाई लाग्न सक्छ, सिन्स वी आर डुइङ दिस इन यसरी भर्चुअल मोड, अथवा यसरी चाहिँ म यहाँ स्टुडियोमा बसेर रेकर्ड गर्दैछु, तपाईँहरू घरमा बसेर पढ्दै हुनुहुन्छ, केही अब एडिसनल कुराहरू जस्तै लाग्न सक्ने डाउट, सर तपाईँहरूले अब जुन मेटेरियलहरू दिइन्छ त्यसमा क्वेसन्सहरू जुन हुन्छ कि त्यो सबै 100% क्वेसन्स नै क्लासमा हुन्छ, सबै नै कभर गराइदिनुहुन्छ कि फेरि एउटा दुईवटा क्वेसन गर्ने, ल आफै पढ भनेर छोडिदिने हो, फेरि हामी घरमा छौँ, आफै पढ भनेर छोड्दा हामी फेरि अल्पत्र पढौँला हो, एउटा त्यो लाग्न सक्छ तपाईँहरूलाई क्वेरी। यसमा एक्चुअली यस्तरी हाम्रो अगाडि बढ्छ, जुन मैले मेटेरियल बनाएको छु त्यसमा 2 थरी क्वेसन्सहरू छ। जुन मेटेरियल मैले बनाएको छु त्यसमा 2 थरी क्वेसन्सहरू तपाईँले पाउनुहुन्छ। एउटा भनेको हामी क्लासमै गर्नेवाला क्वेसन, त्यो 80% क्वेसन्स हो। 80% क्वेसन्स विल बी फुल्ली सल्भड इन क्लास, र 20% क्वेसन्स चाहिँ तपाईँहरूको कन्फिडेन्स बिल्डअपको लागि मैले केही एडिसनल सेल्फ प्र्याक्टिस क्वेसन्सहरू राखेको हो। त्यसमा सेल्फ प्र्याक्टिसको लागि हुनेछ। र त्यो 20% क्वेसन्सको पनि जुन सेल्फ प्र्याक्टिस क्वेसन्स छ त्यसको फुल सल्युसन त्यहाँ दिएको हुन्छ। र फुल सल्युसन पनि कस्तो भने, अब स्टुडेन्टहरूले सल्युसन भन्ने बित्तिकै जस्तै युजली हामीले सजेस्टेडहरू अथवा जुन मेटेरियल्सहरूमा देख्यो भने त्यहाँ सल्युसन त यसो प्रेजेन्टेसन हेर्दा त राम्रो गराएको हुन्छ, तर त्यो युजली क्लासमा जुन हिसाबले गरिन्छ, क्लासको प्याटर्न अथवा क्लासको फ्लो हो, क्लासमा एउटा टिचरले गराए जस्तो प्याटर्नमा हुँदैन। तर मैले जुन दिने सल्युसन छ त्यो भनेको हामीले क्लासमा जसरी गर्छौँ अरू क्वेसन्सहरू, क्लासकै प्याटर्नमा गरिएको सल्युसन्सहरू चाहिँ तपाईँलाई फुल्ली दिइन्छ हो, सो द्याट यो जुन सेल्फ प्र्याक्टिस क्वेसनमा पनि कहीँ अड्कियो, कहीँ चाहिँ क्यालकुलेसन्सहरू मिस्टेक भइहाल्यो भने यु क्यान चेक इन इच स्टेप, र चाहिँ केही समस्या भयो भने तपाईँले त्यहाँबाट रेक्टिफाई गर्न सक्नुहुन्छ, ठिक छ। त्यही भएर हाम्रो क्वेसन्सहरू
लगभग यसरी चाहिँ 80% क्लासमै सल्भ हुन्छ, 20% विथ फुल सोल्युसन तपाईले रो पनि क्लासमै जुन प्याटर्न हुन्छ त्यो पनि जरुरी छ। सबै हामीले क्लासमा गर्यौं भने फेरि कन्फिडेन्स स्टुडेन्टहरुको नहुन सक्छ, कति आफैले पनि गर्नको लागि त्यसरी चाहिँ छोडिएको हुन्छ। र थ्योरीको पार्टमा थ्योरी विल बी फुल्ली कभर्ड। हरेक च्याप्टरमा जुन अघि मैले देखाएँ 23 वटै च्याप्टर, त्यहाँ कति च्याप्टर्सहरु बढी प्र्याक्टिकल वाला छन्, लास्टमा कति च्याप्टर बढी थ्योरी वाला छन्। हरेक च्याप्टरमै जे थ्योरीहरु हामीलाई चाहिन्छ विगतमा आएको छ, अब आउन सक्छ, त्यसको फुल डिस्कसन हुन्छ, नोट्सहरु तपाईलाई फुल्ली दिइन्छ, प्लस क्लासमा पनि के डिक्टेसनै गराउनु पर्ने अथवा लेखाउनै पर्ने थ्योरीहरु हुन्छ, त्यो पनि मैले लेखाएर जान्छु। ठीक छ, त्यही भएर फुल चाहिँ कभरेज तपाईलाई हुन्छ थ्योरीको, प्र्याक्टिकलको र सबै मटेरियल्सहरुबाट। त्यो हिसाबले तपाईहरु चाहिँ ठुक्क भएर चाहिँ यो क्लासमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। यो क्लासको जर्नी अब हामी चाहिँ स्टार्ट गर्दैछौं। ठीक छ, र अब अर्को क्वेरी तपाईहरुलाई आउन सक्ने, अब सर हामीलाई केही डाउट्सहरु आयो अथवा क्वेशन्सहरु केही आयो भने कसरी तपाईसँग एप्रोच गर्ने अथवा कसरी चाहिँ तपाईहरुलाई सोध्ने भनेर। ठीक छ, अब यसमा हाम्रो मोडालिटी यो हुन्छ, हामीले यो सबै तपाईहरुलाई क्लासेस हाम्रो एकाडेमी मार्फत, हाम्रो एकाडेमीको प्लेटफर्म मार्फत चाहिँ दिइरहेका छौं। ठीक छ, यसको लागि तपाईहरुले ल्यापटपमा एउटा सफ्टवेयर इन्स्टल गरेर त्यसमा चाहिँ सबै यो क्लासहरु आउने हो र त्यो सँगसँगै हाम्रो एकाडेमीको मोबाइल एप पनि हुन्छ। त्यो एपमा चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ, क्वेशन्सहरु सोध्ने प्लेटफर्म त्यहाँ दिइन्छ, तपाईहरुले त्यहाँ क्वेशन सोध्नुहुन्छ र मैले त्यही नै तपाईहरुलाई रिप्लाई गर्दिन्छु। ठीक छ, अब क्वेशन्सहरु त्यहाँ टाइप गर्न, यो सबै गर्न अप्ठ्यारो हुन्छ भने त्यहाँ तपाईले फोटो खिचेर अपलोड गर्ने पनि सुविधा छ, यानी कि तपाईले आफैले लेखेर अथवा कुनै क्वेशन्समा गोलो लगाएर यस्तो कसरी हो त्यो सबै पनि तपाईले त्यही गर्न सक्नुहुन्छ। ठीक छ, यसरी चाहिँ हामी बढ्छौं। र यो बाहेक पनि अब कहिलेकाहीँ भेटेरै केही कुरा गर्नुपर्ने भयो भने पनि तपाईहरुले चाहिँ सोशल मिडिया मार्फत पनि मसँग कनेक्ट हुन सक्नुहुन्छ र त्यहाँबाट केही टाइमहरु लिएर हामीले चाहिँ त्यहीबाट अथवा कतिपय हिसाबमा चाहिँ भेटेरै पनि केही चाहिँ डाउट्सहरु क्ल्यारिफाई गर्न पर्यो भने त्यो पनि हामी गर्न सकिन्छ। ठीक छ, त्यही भएर मेनली मोडालिटी हामीले यहीबाट सोध्छौं, त्यसपछि अरु तपाईहरुलाई फर्दर क्ल्यारिफिकेसनको लागि त्यस्तो केही पर्यो भने केही टाइम लिएर वी क्यान मिट र एन्ड देन त्यो पनि गर्न सक्ने चाहिँ चान्सेसहरु छ। ठीक छ, त्यही भएर यसरी चाहिँ हाम्रो चाहिँ यो कोर्स अगाडि बढ्ने वाला छ। ठीक छ, आई थिंक द्याट्स अल। जुन मैले केही भन्नुपर्ने कुराहरु थियो त्यो लगभग भने। अब लास्ट एउटा कन्क्लुडिङ रिमार्क्स दिन चाहन्छु। के भन्न चाहन्छु भने अब हुन त यसो हामीले अहिले जुन सबै पढ्यौं हो र क्याप 2 कै पनि केही कुराहरु रहेछ, क्याप 3 मा अब हामीले पढ्न पर्नेमा, र त्यो हिसाबले सजिलै सब्जेक्ट हो कि जस्तो लाग्न सक्छ कति स्टुडेन्टलाई। तर यदि हामी आइक्यान को रिजल्टको पास ट्रेन्ड हेर्यो भने सबैभन्दा धेरै स्टुडेन्ट फेल हुने क्याप 3 लेभलको सब्जेक्टमा यो पर्छ। फाइनान्स जुन सब्जेक्ट छ क्याप 3 लेभलको स्टुडेन्टहरुको लागि सबैभन्दा धेरै स्टुडेन्टहरु फेलियर हुने सब्जेक्टमा पर्छ, पटक पटक परिरहेको छ यो हो। आइक्यानको पास रिजल्टको ट्रेन्डहरु हेर्दाखेरि धेरै चोटी नै अब कि फर्स्ट कि सेकेन्ड जुन छ सबभन्दा धेरै फेल हुनेमा यो परिराख्ने सब्जेक्ट हो। र एक्चुअली किन त त्यस्तो धेरै चाहिँ फेलियर किन भइरहेको छ यो सब्जेक्टमा भन्नुहुन्छ भने एउटा जस्ट मेरो पर्सनल केही कुराहरु शेयर गर्न चाहन्छु। मैले विगत पढाउँदाखेरि स्टुडेन्टहरुसँग यो इन्टरेक्ट गर्दाखेरि लगभग थाहा पाएको कुरा मेरो विचारमा, एक्चुअली हुन त हाम्रो सीए को कोर्स सेल्फ स्टडी वाला कोर्स भनिन्छ हो, र एक्चुअली यो फाइनान्समा चाहिँ सेल्फ स्टडी गर्न अलिक गाह्रो खालको कोर्स छ। बिकज किनभने अब हुन त अघि मैले भनिहालेँ त्यत्रो धेरै मटेरियलहरु जुन छ त्यहाँबाट आफैले पढ्न डेफिनेटली गाह्रो त हुन्छ। त्यो बाहेक के पनि छ भने देयर आर लट अफ एम्बिग्युस सोलुसन्सहरु, किनभने कन्सिस्टेन्ट छैनन्। जस्तो तपाईले ती सबै मटेरियलहरु आफैले केलाउन थाल्नुभयो भने कतिपय अवस्थामा सोलुसन्समा इन्कन्सिस्टेन्सी देख्नुहुन्छ। उस्तै क्वेशन जस्तो लाग्छ, एकचोटी फेरि एउटा तरिकाले गरे जस्तो छ, अर्कोचोटी फेरि अर्को हो। र यही एम्बिग्युटी, यही इन्कन्सिस्टेन्सी जुन तपाईले भेट्नुहुन्छ त्यसले गर्दाखेरि स्टुडेन्टलाई मिसगाइड गरिदिन्छ हो। कतिपय अवस्थामा यो ठिक रहेछ भन्ने हुन्छ स्टुडेन्टलाई, फेरि अर्को हेरेर यो ठिक रहेछ त्यो त गलत रहेछ जस्तो हुन्छ हो। त्यही भएर एक्चुअली स्टुडेन्ट्सहरुमा धेरै कन्फ्युजन, अब कहिले कुन हो, कसरी भइराछ, एक्ज्याक्टली व्हाट इज द प्रपर वे, कुन चाहिँ ठीक हो अथवा कुन चाहिँ अल्टरनेटिभ हो अथवा कुन गलतै थियो हो। त्यो सबै कुराहरुमा स्टुडेन्टलाई सेल्फ स्टडी गर्दा अबेट गाह्रो हुने खालको चाहिँ सब्जेक्टको रूपमा रहेको छ। त्यही भएर अब स्टुडेन्ट्सलाई एउटा प्रपर गाइडेड क्लास
जहाँ चाहिँ सबै कुरा कभर पनि होस्, यो चाहिँ यस्तो हो, यो चाहिँ ठिक हो, यो चाहिँ बेठिक हो भन्ने पनि केही आओस् हो। यस्तो खालको चाहिँ क्लासको चाहिँ एकदम आवश्यकता चाहिँ पर्ने हुन्छ स्टुडेन्टलाई, ठिक छ। त्यही भएर अब त्यसको लागि चाहिँ कतिपय स्टुडेन्ट्सहरूले, ठिक छ, अब पहिला त फिजिकल मोडमै हाम्रो क्लासहरू हुन्थ्यो, लाइभ क्लासेसहरू हुन्थ्यो। अब अहिलेको अवस्थामा चाहिँ कतिपय स्टुडेन्टहरूलाई चाहिँ अब क्लासहरू लिनलाई अब कतिले चाहिँ भिडियो क्लासेसहरू जुन आइसिएआई बोर्डको अलिकति पुरानो खालको हो, जुन अहिलेको रिसेन्ट त पाइँदैन, जुन चाहिँ पुरानो भिडियो क्लासेसहरू चाहिँ लिएर चाहिँ त्यसबाट पनि काम चलाउ हुन्छ कि भनेर कतिपय स्टुडेन्टहरूले चाहिँ त्यो गरिरहेको पनि भेटिन्छ। अब हेर्नु के समस्या हुन्छ भने त्यसमा यदि त्यसरी भिडियो क्लासहरू लिनुभयो भने ठिक छ, कन्सेप्ट्सहरू त केही आउला हो, फुल नआए पनि लगभग काम चलाउ गरी कन्सेप्ट्सहरू त आउला। तर के छ, हाम्रो कोर्स भनेको एक्चुअली कन्सेप्ट मात्र छैन जुन क्याप 3 लेभलमा फाइनेन्समा, प्लस एकदम बिल्कुल प्रब्लम स्पेसिफिक पनि छ। मैले कन्सेप्ट मात्र जानेर पुग्दैन कि पर्टिकुलर टाइप अफ क्वेसन, त्यो स्पेसिफिक क्वेसन के टेक्निक लगाएर कसरी चाहिँ क्र्याक गर्ने अथवा कसरी चाहिँ सल्भ गर्ने भन्नेमा पनि राम्रै चाहिँ हाम्रो चाहिँ टाइम स्पेन्ड गर्नुपर्ने छ, राम्रै चाहिँ होमवर्क त्यसमा पनि गर्नुपर्ने छ। त्यो हिसाबले कन्सेप्ट लगभग जाने पनि यो थुप्रै प्रब्लम्सहरू चाहिँ, किनभने त्यो पुरानो कोर्सेसहरू अथवा पुरानो भिडियोहरू हेर्दाखेरि लगभग 2013 सम्मको होला अथवा 2009-10 सम्मको होला। त्यसपछि पनि त हेर्नु हरेक एटेम्प्ट जुन आइरहेको छ, हरेक वर्षमा 2टा थुप्रै चाहिँ क्वेसन्सहरू चाहिँ प्र्याक्टिस म्यानुअलमा जसरी चाहिँ हरेक एटेम्प्टहरूमा थपिएको थुप्रै नयाँ भेराइटिज अफ क्वेसन्सहरू थपिसकेको हुन्छ हो। त्यो हिसाबले एकदम तपाईँले पुरानो क्लासहरू लिएर जानुभयो भने तपाईँले फेरि त्यो सबै क्वेसन्सहरू चाहिँ सबै मेटेरियल्सहरू आफैले जुटाएर आफैले चाहिँ त्यो सबै चाहिँ प्रिपेरेसन गरेर अनि फेरि जानुभयो भने बल्ल तपाईँ अपडेट अलिअलि प्रिपेयर हुनुहुन्छ। त्यसको लागि एकदम धेरै तपाईँहरूको टाइम र इफोर्ट चाहिँ खर्च हुन्छ हो। त्यही भएर हेर्नु बेस्ट भनेको एउटा यस्तो क्लास तपाईँ लिनुपर्ने हुन्छ जहाँ चाहिँ सबै कुराहरू चाहिँ कभर्ड पनि होस्, अपडेटेड होस्, सबै चाहिँ कभर गरेर चाहिँ तपाईँ जान सकियोस् हो। त्यसैको लागि नै लगभग यस्तो जुन क्लासको चाहिँ स्टुडेन्टलाई खाँचो हुन्छ भन्ने हिसाबले नै त्यो सबै कुराहरू चाहिँ विचार गरेर चाहिँ यो कोर्स र यो एन्टायर जुन चाहिँ मेरो जुन पढाउने जुन छ यो कन्टेन्ट चाहिँ डिजाइन गरेको पनि छु, ठिक छ। आजलाई अब यति नै भन्न चाहन्छु। हामी पक्का पनि अब नेक्स्ट क्लासमा भेट्नेवाला छौँ, जतिखेर हाम्रो फर्स्ट च्याप्टर जुन अघि जुन ब्लक ए को फर्स्ट च्याप्टर म्युचुअल फन्डबाट चाहिँ हामी स्टार्ट गर्छौँ है त। ओके, सी यू इन नेक्स्ट क्लास। थ्याङ्क्स फर वाचिङ।